हाई गाइज, गुड मर्निङ। कस्तो हुनुहुन्छ तपाईँहरू? आज चाहिँ म खोर्सानी रोप्दैछु र हाम्रो पटमा अलिकति खोर्सानी उब्रेको थियो। त्यो खोर्सानी लिएर आएर मैले यहाँनिर बारीमा रोप्दैछु। हाम्रो यो घरको छेउको सानो बारीमा चाहिँ हामीले खोर्सानी मजाले लगाएको छौँ र यो अलिकति थियो, त्यो चाहिँ मैले लगाइदिँदैछु। म र आप्पा भएर मजाले लगाएको छौँ। अन्त तपाईँहरूलाई अब म यो मजाले फलेपछि है, यसो यो सानो बारीमा डल्लै ड्याम्मै खोर्सानी भएपछि चाहिँ म देखाउँछु है त। अहिले चाहिँ मैले सार्दैछु, पानी पनि परिरहेको छ, धुम्म दिन पनि भइरहेको छ, मजा पनि आइरहेको छ। हेर्नुहोस् त, खोर्सानी छ सानो बारीमा। अब यो मजाले फलेपछि चाहिँ म तपाईँलाई फेरि देखाउँछु है त। थ्याङ्क यू, टेक केयर, बाई बाई साथीहरू। सबैजना राम्रोसँगले बस्नु होला।